पितालाई मन खोली धन्यवाद चढाए ओ परम पितालाई मन खोली धन्यवाद चढाए ओ आस्केला गरे भनिले संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिएको पिताका मानिसको छोरा लिएर गरिबको सेवा गरिबको सेवा आस्केला गरे भनिले हालेलुया प्रभु दैताले गाईको गोठमा प्रसारण हामी पापीको उद्धारकर्ता प्रभु दैताले गाईको गोठमा प्रसारण हामी पापीको उद्धारकर्ता यो सानो डोरमा सोधेको प्रभु हे यो सानो डोरमा सोधेको प्रभु हे वारी र पारी दोषीले ढाकेको वारी र पारी दोषीले ढाकेको ईश्वरले मानव गरिएको ईश्वरले मानव गरिएको प्रभुले मागे गाएको गोठमा प्रसारण आऊ हामी पापीको उद्धार कति रमाहाटको दिन यो जगतमा आँसु खेलेका लगाउने प्रभु येशूमा कति रमाहाटको दिन यो जगतमा आँसु खेलेका लगाउने प्रभु येशूमा आओ बेदर्द आओ सगवा आओ बेदर्द आओ सगवा स्वर्णस्वर मिलाए गाओ प्रभुको जयगान स्वर्णस्वर मिलाए गाओ प्रभुको जयगान कति रमाहाटको दिन आयो जगतमा आँसुले गाना गाउने प्रभु येशूमा कति रमाहाटको दिन आयो जगतमा आँसुले गाना गाउने प्रभु येशूमा आकाशमा ताराको उज्यालो नजर प्रभु नजर दियालो नजर प्रभुको दर्शन ताराको तारालाई आफ्नो लक्ष्य बनाए तारालाई आफ्नो लक्ष्य बनाए तिमी चढाए दर्शन पाए तिमी चढाए दर्शन पाए पापीको तारा नहार पापीको तारा नहार मानिसको रूपमा ध्यान नराखी नारायण तारा ध्यान नराखी नारायण तारा आकाशमा ताराको उज्यालो नजर प्रभुको दर्शन दियालो नजर प्रभुको दर्शन दियालो
हालेलुया साँच्चै नै परमप्रभु महान हुनुहुन्छ परमप्रभुको सामु हजारौँले प्रशंसा चढाइरहेको दानिएलले दर्शनमा देखेको थियो साँच्चै नै ऊ साह्रो धेरै राम्रो परमप्रभुको भक्त थियो किनभनेदेखि उसलाई धेरै पटक स्वर्गदूतहरूले अहिले त्यहाँ उसले दर्शनमा देखेको व्यक्तिहरूले भनेको छ हे आदर पाएको व्यक्ति भनेर साँच्चै नै दानिएल चाहिँ एउटा आदर पाएको व्यक्ति थियो ज्ञानी थियो बुद्धिमान थियो ऊ परमेश्वरको उपस्थितिमा सधैँभरि रहने खालको मान्छे थियो प्रार्थना 3 पल्ट गर्थ्यो उसले त्यसै कारणले उसले आदर पाएको छ पृथ्वीको मानिसहरूबाट होइन तर स्वर्गको परमेश्वरबाट आदर पाएको व्यक्ति दानिएल थियो साँच्चै नै येशू ख्रीष्टको बारेमा उसले भन्दछ हजारौँले उहाँको प्रशंसा गरिरहेको थियो हालेलुया हजारौँले उहाँको प्रशंसा गरिरहेको थियो उहाँ जस्तो महानहरू कोही पनि छैन आउनुहोस् हामी सबैजना परमप्रभुको उपस्थितिमा जानेछौँ ओ प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईलाई महिमा आराधना येशू हालेलुया हालेलुया Gloria manderia la masenderio yeah Sara halula lo siamo naira oh soti siaro more no vai la leta oh Provo Bible परमप्रभु आओ पुगे बितिकै ताराहरू अडिएको छ यसो तपाईलाई हेर्नु लागि ज्योतिषीहरू सुन्नु पनि मुना लिएर आएको छ ओ प्रभु तपाईलाई भेट्ने कोटप्रति हृदय भएको मानिसहरू पहिले आएको छ किनकि तपाईँको चाहना निकै थियो प्रभु तपाईँको चाहना निकै थियो प्रभु तपाईले चाहनु भएको निकै थियो तपाईँको इच्छा नि परमप्रभु तरी मानिसहरूले गोठालोहरूले तपाईँलाई बोलिदिएको अहिले चाहनु भएको परमप्रभु संसारमा सबैभन्दा परमप्रभु धनी मानिसहरूले तपाईँलाई देख्नु पाउने थियो तर तपाईँको चाहनाले गरिब पापी अनि लुला लङ्गडा परमप्रभु तपाईँको सामुने आयो अनि घोप्टो परे तपाईँलाई धन्यवाद गरे ओ प्रभु तपाईँलाई धन्यवाद
संसारमा येशू राजा राज गर्नुहुन्छ सदा सदा हाम्रो जीवनमा देशमा संसारमा येशू राजा राज गर्नुहुन्छ सदा सदा हाम्रो जीवनमा विश्वमा संसारमा धन्यवाद दिन चाहन्छु साक्षी परमप्रभु तपाईँ साक्षी नै परमप्रभु सेवा लिनु होइन सेवा पाउनु होइन तर सेवा दिनु आउनुभयो ओ प्रभु धर्तीलाई आएन तर पापीलाई रोज्नुभयो ज्ञानी बुद्धिलाई आएन तर मूर्खलाई परमप्रभु तपाईँले चुन्नुभयो अनि साथै नै परमप्रभु मानिसहरू बढेको ठाउँमा पाप र व्यभिचारले परमप्रभु पीडित गरेको ठाउँमा ओ पाप धेरै बढेको ठाउँमा तपाईँ त्यहाँ जानुभयो साथै नै धर्मी मानिसहरूले अनि परमप्रभु ज्ञानी परोसीहरूले परमप्रभु तपाईँलाई भन्दथे तपाईँ पापीहरूको सामु किन बस्नुहुन्छ ओ परमप्रभु तपाईँले भन्नुभयो निरोगीलाई होइन तर रोगीलाई पैसाको अभाव पर्दछ धर्मीलाई होइन तर पापीलाई आज मुक्तिदाताको अभाव पर्दछ जो पित्त छ उसलाई होइन तर तिर्खाएको मानिसलाई पानीको अभाव पर्दछ ओ प्रभु तपाईँ जस्तो महानहरू खोज प्रभु तपाईँ जस्तो अरू खोज परमप्रभु प्रभु तपाईलाई धन्यवाद दिन चाहन्छु हाम्रो प्रशंसा आराधनामा तपाईँ राज गर्नुभएकोमा हामीलाई साँच्चै नै मुक्ति दिनुभएकोमा धन्यवाद दिन चाहन्छु तपाईँ जन्मिनु भयो त्यसैले त हामीले परमप्रभु उद्धार पायौँ तपाईँ जन्मिनु भयो त्यसैले त हामी तृप्त भयौँ तपाईँ जन्मिनु भयो त्यसैले त हामी रोगदेखि निको भयौँ परमप्रभु तपाईँ जन्मिनु भयो त्यसैले त हामी जब मर्न आँट्दछौँ परमप्रभु त्यतिखेर खुसी भएर आनन्दले मर्दछौँ किनकि साँच्चै नै परमप्रभु तपाईँको भवनमा आज हामी जाँदछौँ साँच्चै नै परमप्रभु ओ परमप्रभु हाम्रो शरीर मृत्युपछि के हुन्छ थाहा थिएन परमप्रभु तर तपाईँले परमप्रभु हामीलाई जनाउनु भयो तपाईँले हामीलाई चुन्नु भयो तपाईँले हामीलाई तान्नु भयो परमप्रभु त्यो सबै अन्धकारको शक्तिहरूदेखि परमप्रभु पवित्रताको सन्तान बनाउनु भयो महिमामा परमप्रभु प्रशंसा गर्ने तपाईँलाई बनाउनु भयो धन्यवाद दिन चाहन्छु प्रार्थना तपाईँ येशूको नाममा आमेन हामीले प्रशंसा अनि परमप्रभुलाई महिमा चढाइसकेको छौँ उहाँ जस्तो महानहरू कोही पनि छैन मानिसले अन्त पानी खोज्दछ भोकाको मानिसले भोजन खोज्दछ अनि साँच्चै नै त्यो पापमय स्वभावको मानिसले धार्मिकता खोज्दछ अनि हरेक के भन्छ अपराधी व्यभिचारहरूले मुक्तिदातालाई खोज्दछ न त धर्मीले न त के भन्छ म खतरा ज्ञानी छु भन्नेले खोज्दछ तर पापीले मात्र अधर्म काम गर्नेले मान्छेहरूले मात्रै मुक्तिदातालाई खोज्दछ किनभने उनीहरूलाई मुक्तिदाताको अभाव पर्दछ मुक्तिदाताको आज के भन्छ खाँचो पर्दछ त्यसै कारणले हाम्रो परमेश्वर येशू चाहिँ आज धनीको घरमा जन्मिनु भएन तर गोठामा जन्मिनु भयो
अनि धनी संसारको सबैभन्दा धनी मानिसलाई उहाँले आज फर्स्ट प्रचार गर्नु भएन, तर स्वर्गदूतले डाइरेक्ट गएर गोठालोलाई प्रचार गरेको छ, किनकि गोठालोलाई मुक्तिदाताको अभाव थियो, गोठालोलाई परमेश्वरको अभाव थियो। त्यसै कारणले गर्दाखेरि जसलाई अभाव हुँदछ त्यसकै सामु हाम्रो येशू देखा पर्नु हुँदछ। तर यदि अभाव छैन भनेदेखि, यदि तिर्खाएको छैन भनेदेखि त्यो मानिसको छेउमा परमप्रभु देखा पर्नु हुँदैन। किनकि साँच्चै नै बाइबलमा त त्यही लेखेको छ, धर्मीहरूको छेउमा अथवा सदुकी र फरिसीको छेउमा उहाँ देखा पर्नु भएन, तर आज साँच्चै नै गरिबहरूको ठाउँमा, पापीहरूको ठाउँमा उहाँ देखा पर्नुभयो। किनकि बाइबलमा लेखिएको छ मत्तीको पुस्तकमा, धन्य धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। साँच्चै नै परमप्रभु महान हुनुहुन्छ। आजको दिन अनि संसारले प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई भव्यताको साथ मनाइराखेको दिन, अनि आज हामी मण्डली परिवार परमेश्वरद्वारा अनि प्रभु येशूको रगतद्वारा हामी किनिएका जातिहरू अनि सबैजनाले एकदम धुमधाम बडो आनन्दको साथ अनि संसारमा यसरी क्रिसमस सेलिब्रेसन भइराखेको छ। परमेश्वरलाई महिमा होस्। अनि यो क्रिसमस चाहिँ अनि क्रिस्चियनले मात्रै होइन, तर क्रिसमस चाहिँ अन्य जातिहरूले पनि मनाउँछन् है, उनीहरूले पनि स्मरण गर्छन् यो दिनलाई। अनि सम्पूर्ण प्रिय मण्डली परिवारहरूमा अनि हाम्रो प्रार्थना परिवार हाम्रो तर्फबाट यहाँहरूलाई हामी मेरी क्रिसमस भन्न चाहन्छौँ। अनि ह्याप्पी न्यू इयर 2021 पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। प्रभु येशूले यहाँहरूको परिवारमा, यहाँहरूको मण्डली, यहाँहरूको जीवनमा अनि हाम्रो मण्डलीमा प्रशस्त मात्रामा काम गर्नुभएको होस्। परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी एकदम छोटकरीमा हामी वचनलाई हेर्नेछौँ अनि हामी प्रभु येशूको जन्म उत्सवको विषयमा हामी केही कुराहरू पढ्नेछौँ। परमप्रभुलाई महिमा होस्। अनि ओके, सो संसारले प्रभु येशू ख्रीष्टको जन्मलाई बडो भव्यताको साथ मनाइराखेको छ आजको दिन है। अनि कति एसियन कन्टिनेन्टहरूमा, एसियन महादेशमा चाहिँ देशहरूमा चाहिँ हिजै अघि बिहान, सायद उहाँहरूको अहिले बेलुका होला है, नेपाल भुटान इन्डियातिर सायद बेलुका छ, अहिले साँझ छ, उहाँहरूले अघि बिहानै मनाउनु भयो। अनि हामी चाहिँ अघि बिहान भन्न खोजेको चाहिँ उहाँहरूको अहिले साँझ छ है, हाम्रो चाहिँ अहिले बिहान छ। यस कारणले गर्दा अनि आजको दिन चाहिँ विभिन्न देशहरूमा भव्यताको साथ मनाइराखेको कुरा हामी पाउँछौँ। परमप्रभुलाई विशेष महिमा होस्। अनि कुनै पनि धर्मावलम्बीका मानिसहरूले आजको दिनलाई स्मरण गर्छन्, आजको दिनलाई सम्झन्छन्। अनि क्रिसमसलाई चाहिँ उनीहरूले बडो भव्यताको साथ पनि मनाउने गर्छन्। केही न केही एक छाक उनीहरूको घरमा मिठो खानेकुराहरू हुन्छ, चाहे उनीहरूले बुझे पनि नबुझे पनि उनीहरूले प्रभु येशू ख्रीष्टको जन्मलाई मान्यता दिन्छन्। अनि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ प्रियहरू हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने, प्रभु येशू ख्रीष्टको जन्म चाहिँ नयाँ करारमा मात्रै आएर उहाँ जन्मिनु भएको होइन है। नयाँ करारमा मात्रै आएर उहाँ जन्मिनु भएको होइन। नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा देहधारी हुनुभएको हो। र परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार, अगमबाणी भए अनुसार, विभिन्न अगमवक्ताहरूद्वारा अगमबाणी भए अनुसार यस धरतीमा उहाँ देहधारी हुन भएको मात्रै हो। तर प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्तिमै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्ति भन्दा अगाडि परमेश्वरसँग हुनुहुन्थ्यो प्रियहरू। अनि यो कुरा हामीले जान्न पर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्ति भन्दा अगाडि नै हुनुहुन्थ्यो। उहाँ चाहिँ नयाँ करारमा आएर हामी पापी भइसकेपछि अनि प्रभु येशू ख्रीष्टको उत्पत्ति भएको होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ आत्मामा परमेश्वरसँग उत्पत्ति भन्दा अगाडि नै हुनुहुन्थ्यो। हामी यसको प्रमाणहरू, केही बाइबलले प्रमाणहरू पनि हामी पाउन सक्छौँ कि उत्पत्ति 1:26मा यसरी लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँ हाम्रै भन्ने शब्द चलाइएको छ, बहुमत
बहुवचन शब्द है। अनि हाम्रै भनेको चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। हेर्नुहोस् त, उत्पत्तिमै प्रभु येशू ख्रीष्टको नाम आएको छ कि हाम्रै प्रतिरूपमा मानिसलाई बनाऊ। अनि उत्पत्ति 3:22 मा पनि यही कुरालाई स्पष्ट लेखिएको छ कि तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। यहाँ पनि हामी भन्ने शब्द चलाइएको छ। अनि यो हामीमा पनि प्रियहरू पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई अंकित गरिएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि यसैया धेरै भन्दा धेरै यसरी शब्दहरू चलाइएको छ। अनि यसैया 6:8 मा पनि त्यहाँ लेखिएको छ कि यसैया 6:8 मा पनि लेखिएको छ कि हाम्रो निम्ति को जाने, प्रियहरू हाम्रो निम्ति को जाने भनेर त्यहाँ परमेश्वर आफै सिंहासनबाट बोल्नु भएको छ यसैयासँग है। अनि यहाँ हाम्रो भनेको चाहिँ अब यो हाम्रै यो बहुवचनले चाहिँ कुन कुन कुरालाई देखाउँछ भने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। मैले तपाईलाई स्पष्ट गर्न खोजेको, बाइबलले प्रमाण दिन मात्रै खोजेको हो कि प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्ति भन्दा अगाडि नै हुनुहुन्थ्यो। परमेश्वरलाई महिमा होस्। अनि किन चाहिँ प्रभु येशू ख्रीष्ट यो धरतीमा जन्मनु पर्ने भयो त? अब किन प्रभु येशू ख्रीष्ट देहधारी भएर यो पापमय संसारमा उहाँ आउनु पर्यो? यो कुरालाई हामी छोटकरीमा हेर्नेछौँ। अनि परमेश्वर आफैले मानिसलाई चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि सर्वश्रेष्ठ बनाउनु भयो अनि सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। अरू प्राणीहरू चाहिँ भिन्दा भिन्दै थिए। अरू प्राणी चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वरले बनाउनु भएन। अरू प्राणी कोही हात्ती, कमिला इत्यादि धेरै प्राणीहरू चाहिँ भिन्दा भिन्दै रूपका छन्, भिन्दा भिन्दै रङका छन्। तर परमेश्वरले मानिसलाई चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातले बनाउनु भयो। अनि परमेश्वरको प्रेम मानिसको भित्र, हृदयभित्र हालिदिनु भयो। अनि परमेश्वरले आफ्नै सास चाहिँ मानिसको नाकबाट फुकिदिनु भयो। अनि मानिसलाई चाहिँ परमेश्वरले पवित्र बनाउनु भयो। आमेन। परमेश्वरले मानिसलाई पवित्र बनाउनु भयो। अनि सृष्टिदेखि नै पहिलो मानिस आदम र हावादेखि नै अब मानिस चाहिँ पापमा डुबेको हुनाले परमेश्वरको महिमा चाहिँ ती मानिसहरूको जीवनबाट शैतानले खोसेको हुनाले प्रियहरू अब यस्तो कुनै पनि विकल्प थिएन। परमेश्वरको अगाडि कुनै पनि यस्तो विकल्प थिएन जसद्वारा अब मानिसको महिमालाई, परमेश्वरले मानिसलाई दिनुभएको महिमालाई अब रिटर्न गर्ने अरू उपाय संसारमा कुनै पनि थिएन। कुनै पनि यस्तो बलिदान संसारमा न त कमिलाले गर्न सक्थ्यो, न त कुनै परेवाले गर्न सक्थ्यो, न त कुनै हात्तीको रगतले गर्न सक्थ्यो। कुनै पनि यस्तो रगत थिएन, कुनै पनि यस्तो वस्तु थिएन जो चाहिँ पवित्र थियो। अनि महिमा, परमेश्वर पवित्र हुनुहुन्थ्यो। अनि अब मानिसको महिमालाई रिटर्न गर्नलाई, परमेश्वरले दिनुभएको मानिसलाई भर्नु भएको महिमालाई मानिसको जीवनमा ब्याक गर्नलाई चाहिँ अब एउटै मात्र कुराको आवश्यक थियो। त्यो चाहिँ एउटा निष्कलङ्क थुमाको आवश्यक थियो प्रियहरू, कि परमेश्वर चाहिँ शैतानले चाहिँ अब यदि येशू ख्रीष्ट यो धरतीमा नजन्मिनु भएको भए शैतानको राज्य स्थापना हुन्थ्यो प्रियहरू। तर प्रभु येशू ख्रीष्टको यो धरतीमा जन्म भएको कारणले ख्रीष्टको राज्य अब स्थापित भएको छ। आमेन। अनि उहाँ चाहिँ निष्कलङ्क भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई चाहिँ अब परमेश्वरले यो धरतीमा पठाउने निर्णय गर्नुभयो। अनि यो चाहिँ परमेश्वरको इच्छा थियो प्रियहरू। अनि किनभने मानिस जातिलाई प्रेम, यति धेरै प्रेम गर्नुभयो परमेश्वरले ताकि मानिस जातिलाई पतित नलाई परमेश्वरले दिनु भएन, नष्ट भएर जान दिनु भएन। अनि उहाँले आफ्नै एकलौटे पुत्र, पवित्र परमेश्वरले चाहिँ आफ्ना जातिलाई चाहिँ उहाँको अनि उहाँको इच्छा अनुसार यस धरतीमा उहाँले पठाउनु भयो। परम प्रभुलाई महिमा होस्। अनि यहाँ अब मानिसले गरेको पापको कारणले चाहिँ आज प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनु परेको थियो प्रियहरू। अनि अब पाप चाहिँ के थियो त प्रियहरू? व्हाट इज सिन?
यो पाप भनेको के हो त? हामी साधारण रूपमा यसलाई बुझ्छौं, तर प्रियहरू पाप भनेको चाहिँ म तपाईलाई छसै बताउन चाहन्छु। यो पाप चाहिँ के थियो भने sin is any failure to conform to the moral of the God in act, attitude and nature भन्छ है। अनि पाप भनेको चाहिँ व्यवहारमा, काममा र स्वभावमा परमेश्वरको नैतिक मापदण्डमा जिउन चुक्नु चाहिँ पाप हो। हेर्नुहोस् है त, व्यवहारमा, काममा अनि स्वभावमा परमेश्वरको नैतिक मापदण्डमा जिउन चुक्नु चाहिँ पाप थियो। त्यो चाहिँ पाप हो। प्रियहरू, हामी परमेश्वरको एउटा मापदण्ड छ, त्यो मापदण्ड भित्र चाहिँ हामी जिउन चुक्यौं भने त्यो चाहिँ पाप हो। प्रियहरू, अनि यो पापलाई चाहिँ अब परमेश्वरले निर्भोल पार्नलाई, प्यारालाइज पार्नलाई चाहिँ प्रभु येशू ख्रीष्ट यो धरतीमा जन्मिनु पर्ने आवश्यक भयो। अनि उहाँ चाहिँ निष्कलङ्क हुनुहुन्थ्यो, अनि उहाँको बलिदान चाहिँ अब आवश्यक पर्यो तपाईं र मलाई बचाउनलाई, सारा जगतका मानिसहरूलाई चाहिँ बचाउनलाई, सबै मानिसहरूको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आउनु भएको हो। अनि अब आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको विषयमा प्रोफेसी चाहिँ, अगमबाणीहरू चाहिँ परमेश्वर आफैले पहिलो अगमबाणी गर्नुभयो। हामी उत्पत्ति 3:15 मा हामी पाउँछौँ त्यो कुरा चाहिँ। अनि तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिने छु र स्त्रीको सन्तानले तेरो चाहिँ शिर कुच्याउने छ भनेर परमेश्वरले शैतानलाई चाहिँ भन्नुभयो। अनि पहिलो अगमबाणी अब प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ परमेश्वर आफैले उत्पत्तिको पुस्तकमा अगमबाणी गर्नुभयो। अनि हामी यशायाको पुस्तकमा आउनुहोस् त, हामी यशाया को पुस्तकलाई हामी पढ्ने छौं। हामी यशाया 7:14 लाई म यहाँ तपाईहरुको निम्ति पढिदिने छु। अनि विभिन्न अगम वक्ताहरूले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा अगमबाणी गर्नु भएको कुराहरू हामी पाउँछौं बाइबलमा। किनभने प्रभु येशू ख्रीष्टको यो धरतीमा आउनुभन्दा अगाडिदेखि नै धेरै वर्ष अगाडि नै अगमबाणी भएको थियो। यशाया अगम वक्ताले करिब 740-50 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टको विषयमा अगमबाणी गर्नुभयो। अनि यहाँ यसरी लेखिएको छ, यसै कारण यशाया 7:14 लाई म पढ्दै छु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। आमेन। सबैले भन्नुहोस् त आमेन। आमेन। परमेश्वरलाई महिमा होस्। हेर्नुहोस्, यसै अगमवक्ताद्वारा परमेश्वर पिता बोल्नु भयो। अब प्रभु येशू ख्रीष्टको विषयमा यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, संसारका मानिसहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर कन्या गर्भवती हुनेछ। प्रियहरू, कन्या एउटा विवाह नगरेको छोरी, कन्या केटी गर्भवती हुनेछ। कस्तो आश्चर्य कुरा छ यहाँनिर। अनि र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। हेर्नुहोस् त, यो बुझ्नलाई साधारण रूपमा हामी बुझ्छौँ, एउटा कन्या केटीबाट प्रभु येशू जन्मिनु भयो। तर डिपली जानु पर्दा प्रियहरू, कन्या भनेको चाहिँ विवाह नगरेको, श्रीमान नभएको, बोयफ्रेन्ड नभएको एउटा केटी अब गर्भधारण गर्नेछ। अनि उसले एउटा छोरा जन्माउनेछ र उसको नाम चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीसँग, परमेश्वर मानिससँग भन्ने कुरा बुझिन्छ। यो अगमबाणी चाहिँ प्रभु येशू आउनुभन्दा करिब 700 वर्ष अगाडि नै भएको थियो। परमेश्वर आफै यसै अगमवक्तासँग यसरी बोल्नुभयो। अनि हामी फेरि पनि हामी मिकाको पुस्तकलाई हामीले पढ्न सक्छौं। मिका 5 को अनि हामी 2 लाई हामी पढौं। यहाँ यसरी लेखिएको छ, तर ए बेथलेम, एफ्रात र यहुदाका कुलहरू मध्ये सानो भए तापनि तँबाट
मेरो निम्ति एकजना निस्कि आउनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हेर्नुहोस् त, जसको सुरु चाहिँ यहाँ पुरानो समय अथवा प्राचीन कालदेखि नै भएको छ प्रियहरू। अनि एकजना शासक आउनुहुनेछ। मिकाको पुस्तकले पनि, मिकाले पनि यहाँ अगवाडी गरेका छन् प्रभु येशू ख्रीष्टको विषयमा। प्रियहरू, परमेश्वरलाई महिमा होस्। अनि फेरि पनि म एकदमै छोटकरीमा मात्रै बोल्ने छु, हामीसँग अरू प्रोग्रामहरू पनि छ। अनि आउनुहोस् त, हामी प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ त हामी यसायाको पुस्तकलाई फेरि हेर्नेछौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्थ्यो त, अथवा को हुनुहुन्छ त? हामी यसाया 9:6लाई हामी पढ्नेछौँ ल। यसाया 9:6मा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ अब प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ त? यहाँ लेखिएको छ, उहाँ अचम्मका सल्लाहकार, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। सबैले भन्नुहोस् आमेन। आमेन। परमेश्वरलाई महिमा होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्थ्यो त, अथवा को हुनुहुन्छ त भन्दा उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ प्रियहरू। अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ, ही इज अलमाइटी गॉड। अनि अनन्तका पिता हुनुहुन्छ, एभरलास्टिङ फादर। अनि शान्तिका राजकुमार, द प्रिन्स अफ पीस, जीसस, प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ हुनुहुन्छ प्रियहरू। यसै अगमवक्ताले पहिले नै भनिदिएका छन् 750 वर्ष अगाडि पनि। परमेश्वरलाई महिमा होस्। अब आउनुहोस् हामी नयाँ करारमा जानेछौँ। प्रभु येशू ख्रीष्टको देहधारी अब नयाँ करारमा भएको छ। प्रभु येशू ख्रीष्ट उत्पत्तिमै हुनुहुन्थ्यो, उत्पत्ति भन्दा अगाडि नै हुनुहुन्थ्यो। अब नयाँ करारमा आएर चाहिँ हामी मानिस जातिको निम्ति चाहिँ अब यो पापी संसारमा हाम्रो सबै पापहरू बोक्नलाई उहाँ जन्मिनु भयो। हाम्रा सबै दुःखहरू उठाइ लानलाई, हाम्रो पापहरू बोक्नलाई, हामीलाई त्यो शैतानले खोसेको महिमा दिनलाई प्रियहरू, हामीलाई उद्धार र मुक्तिको भागीदार बनाउनलाई, स्वर्गको सिंहासनमा अब हाम्रो ढोकाहरू, हाम्रो निम्ति ढोका खोलिनलाई प्रियहरू, उहाँ अब यो धरतीमा देहधारी हुनुभयो। हामी लुकाको पुस्तक पढ्नेछौँ। मत्ती मर्कुसमै पनि हामी पाउँछौँ उहाँको प्रशस्त मात्र, तर म लुकाको पुस्तकलाई म यहाँ पाठ गर्नेछु प्रियहरू। अनि लुका 2:10 र 11लाई मैले पढे। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। सबैले हात उठाएर भनिदिनुहोस् हालेलुया। परमेश्वरलाई महिमा होस् कि जब समय आयो, जब त्यो अगमबाणीहरू भएका समयहरू, अब जब परमेश्वरले आफूले तोक्नु भएको दिन आयो, मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्ति भन्दा अगाडि नै परमेश्वरसँग हुनुभएका पवित्र थुमा परमेश्वर चाहिँ, परमेश्वरको पुत्र प्रभु येशू चाहिँ यो धरतीमा देहधारी हुनुभयो प्रियहरू, देहधारी हुनुभयो। अनि त्यो दिन चाहिँ आएर यसरी यहाँ पुरा भयो, अगमबाणीहरू चाहिँ यसरी पुरा भयो। तब स्वर्गदूतले तिनीहरूलाई भने, यहाँ गोठालाहरूलाई भनेको कुरा छ प्रियहरू, एउटा गोठालाहरूलाई जो एकदमै निष्फल पढ्ने गोठाला, सुन्नुहोस् न, गोठाला कस्ता हुन्छन् प्रियहरू। आज गोठालाहरू कहाँ स्वर्गदूतहरू यसरी देखा परेर प्रियहरू। अनि प्रभु येशू ख्रीष्टको जन्मको विषयमा स्वर्गदूतहरूले चाहिँ गोठालालाई बताइदिएको कुरा हामी पाउँछौँ बाइबलमा। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु। यहाँ आनन्दको मात्रै भनेको छैन, बडो आनन्दको सुसमाचार प्रियहरू। अनि यो बुझ्नलाई अति नै गाह्रो छ है, हेर्दा सरल छ, तर बडो आनन्दको
यो बडो आनन्दको कुरामा चाहिँ प्रियहरू सुसमाचारमा चाहिँ तपाईँ र मेरो मुक्तिको निश्चयता छ। हालेलुया। हाम्रो मुक्तिको निश्चयता छ र सारा संसारका मानिसहरूको लागि मुक्तिको निश्चयता छ प्रियहरू। अनि बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिस जातिको निम्ति हुनेछ। यहाँ सबै संसारका मानिस जातिको निम्ति हुनेछ यो सुसमाचार चाहिँ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो सबैले भन्नुहोस् जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस् प्रियहरू। अनि आज तपाईँ र मेरो निम्ति आज ख्रीष्ट प्रभु यो धरतीमा आउनु भएको थिएन भने आज हामी शैतानको शिकार बन्ने थियौं। शैतानको राज्य यो संसारमा यो पृथ्वीमा हुने थियो किनभने शैतानले मानिसको परमेश्वरले दिनुभएको मानिसको महिमालाई खोसेको थियो। तर जब प्रभु येशू ख्रीष्टको बडो आनन्दको सुसमाचार उहाँको जन्म यो धरतीमा भयो अनि त्यो महिमा चाहिँ हामीले रिटर्न पाएका छौं किनकि हाम्रो पापको भारी बोकिदिनु हुने मुक्तिदाताको जन्म भयो। प्रभु येशू ख्रीष्टको जन्म भयो। परमेश्वरलाई महिमा होस्। हाम्रो पिता परमेश्वरलाई यसकारण प्रियहरू। अनि आज संसारका धेरै मानिसहरूले क्रिसमस मनाउँछन् तर क्रिसमसको सही अर्थ उनीहरूले बुझ्दैनन्। उनीहरूले मनाउँछन् तर उनीहरूको हृदयमा ख्रीष्ट जन्मिनु भएको हुँदैन। अनि आज हामी विश्वासीले चाहिँ मनाउने मात्रै होइन, नाचगान मनोरञ्जन मात्रै होइन, यो सँगै छ हाम्रो जीवनमा तर पनि हाम्रो हृदयमा म अन्तिममा यो सन्देश यहाँलाई दिन चाहन्छु। हाम्रो हृदयमा ख्रीष्ट प्रभु जन्मिनु भएको छ कि छैन यो कुरा हामीले जान्नुपर्छ। हाम्रो हृदयमा हाम्रो प्रभु येशू ख्रीष्टको जन्म भएको छ कि छैन अब हामीले बुझ्नुपर्ने कुराहरू यहाँ छ प्रियहरू। अनि हामी संसारका मानिस जस्तै मोज मजा गर्ने, मनोरञ्जन गर्ने, नाचगान गर्ने मात्रै होइन, गर्नुपर्छ। यो बडो एउटा खुसियालीको दिन हो तर साथसाथै हामीले चाहिँ हाम्रो ख्रीष्टलाई, हाम्रो प्रभुलाई, हाम्रो मुक्तिदातालाई हाम्रो हृदयमा पनि जन्म दिनुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट हो। प्रभुलाई महिमा होस्। अनि म धेरै लामो बोल्ने छैन। अनि परमेश्वरलाई महिमा होस्। आजको दिन सारा संसारमा हर्ष उल्लास छ है। अनि हाम्रो हृदयमा पनि हाम्रो शान्तिका राजकुमार परमेश्वर उहाँको शान्ति हामीलाई दिनुभएको छ। योना 14:27 अनुसार स्वर्गीय शान्ति हामीले पाएका छौं अनि त्यसलाई हृदयमा सजाऊ अनि ख्रीष्ट येशूलाई हाम्रो हृदयमा जन्म दिउँ। अब प्रभु येशू चाहिँ संसारमा देहधारी हुनुभयो। अब हाम्रो हृदयमा he has to be alive। हाम्रो हृदयमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जीवित रहनुपर्छ। अनि प्रभु येशू ख्रीष्टको अवस्था हाम्रो हृदयमा कस्तो छ त यो कुरा हामीले जानौं। अनि हाम्रो हृदयमा प्रभुलाई देहधारी गरौँ, उहाँलाई जन्म दिउँ भन्दै आजको सन्देशमा म यहाँ राख्न चाहन्छु। प्रभुलाई महिमा होस्। अनि यहाँहरू सबैलाई परमेश्वरले आशीष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु आजभन्दा 2020 वर्ष अगाडि तपाईँ परमेश्वर यो संसारमा तपाईँ देहधारी हुनुभयो कारण प्रभु तपाईँ मानिस जातिलाई अति नै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रेम हुनुहुन्छ प्रभु अनि तपाईको प्रेम हाम्रो जीवनमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ। तपाईलाई धन्यवाद। हे सर्वोच्च परमेश्वर बाबा हामी प्रार्थना गर्छौँ यस घडी तपाईलाई हामी धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वर प्रभु येशू तपाईँ यो धरतीमा मुक्तिदाताको रूपमा हाम्रो जीवनलाई प्रभु आज उद्धार र मुक्ति दिनलाई ती स्वर्गीय सन्तान हुने हक र अधिकार स्थापित गर्नलाई प्रभु तपाईँ हाम्रो निम्ति यो धरतीमा जन्मनु भयो। हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईको जन्मले साँच्चै नै स्वर्गसँग हाम्रो कनेक्सन भएको छ प्रभु। हामी स्वर्गीय सन्तान हुने हक र अधिकार हामीलाई दिनुभयो। परमेश्वरका सन्तान हुने हक र अधिकार प्रभु हामीलाई दिनुभयो। तपाईलाई धन्यवाद। सबै आदर महिमा हामी तपाईलाई दिन्छौँ अनि तपाईलाई हृदयबाट लाखौं लाख धन्यवाद दिन्छौँ। हामी प्रत्येकको हृदयमा प्रभु तपाईँ देहधारी हुनु भएको छ। तपाईलाई धन्यवाद।
आदर महिमा भक्ति हामी तपाईलाई दिन्छौं अनि प्रार्थनामा आशिष चाहन्छौं येशू प्रभुको नाममा आमेन। प्रभुलाई महिमा होस्। अनि यो समय फेरि पनि म हाम्रो भाइ तिमलाई दिन चाहन्छु। परमेश्वरले यहाँहरु सबैजनालाई आशिष गर्नु भएको होस्। धन्यवाद। देख्दैछौं है, देख्दैछौं। राम्रो देख्नु भयो कि भएन? अब हजुर हामीले राम्रो गाना चाहिँ गरेको देख्नु तपाईले। अनि धेरै राम्रो डान्स उहाँले 3 वर्ष भइसक्यो यो प्र्याक्टिस गरेको। अनि हामी अर्को प्रिन्सको स्पिचमा जानेछौँ। अनि यो समय म प्रिन्सलाई दिन चाहन्छु। What is Christmas for? Main question, no? And what is Christmas for and why do we celebrate it? Christmas is an annual festival and Jesus' birth celebrate on December 25th. And reason किन celebrate गर्छौं भने किनभने हामी remember गर्नको लागि जीससले के गर्नु भएको छ हाम्रो लागि। अनि mass service पनि हुन्छ कोही हैन जहिले हुन्छ around the world मा हुन्छ। अनि त्यो चाहिँ when everyone gets together अनि from different churches अनि celebrate गर्छन् त्यहाँबाट talk गर्छन् remember गर्छन् Jesus को बारेमा। अनि what's the difference between carols and Christmas? Carols चाहिँ religious songs हो meaning हुन्छ। Oh my god. Meaning हुन्छ। अनि hymns चाहिँ भन्छ त्यसलाई। अनि the main thing about a carol is we sing religious songs अनि Christmas चाहिँ हामी get together गर्छौं अनि त्यहाँबाट talk गर्छौं अनि त्यहाँबाट हाम्रो experience को बारेमा talk गर्छौं अनि games हरु खेल्छौं अनि sing songs पनि sing गर्छौं अनि त्यति नै हो। Thank you for the time.
जानु यीशुको रगतले दिएको शीतलता सबैलाई पाउनु अनि आउनुहोस् हामी यो प्रस्तुतिमा पनि धन्यवादी भइकिन अनि हामी अर्को मा जानेछौँ। हाम्रो बुद्धिमाया आन्टीको पोएम छ अनि उहाँलाई यो समय म दिन चाहन्छु। यहाँ सबैजनालाई जय मसीह, मेरी क्रिसमस। सबैजनालाई परमेश्वरले आशिष गरून्। अनि मेरो छोटो मैले जान्ने नजान्ने मैले आफै बनाएको बिग्रियो भने पनि तपाईँले क्षमा गर्नुहोस्। म यसलाई सुरु गर्न गइरहेको छु। यीशुले नै खट्नुभयो हाम्रो निम्ति सधैँ दिन रात, यीशुले नै खट्नुभयो हाम्रो निम्ति सधैँ दिन रात, कहिले पनि भन्नु भएन सानो ठुलो जाता, हामी सबै मिलिजुली उचालौँ हाम्रो एक दुई हात, उहाँले नै भन्नुभयो कहिले पनि नछोड है मेरो साता। अनि अर्को पनि छ, म त्यसमै जोडिदिन्छु। तिर्खा लाग्दा खानु तिमी चिसो पानी, तिर्खा लाग्दा खानु तिमी चिसो पानी, क्रिस्चियन भन्दै हिँड्छौ तिमी, कहिले भएन तिम्रो पुरानो बानी, बानी भन्दा भन्दै त्यो बानीले पुर्याउँछ है तिमीलाई ठुलो हानि। आमेन। यति हो है मेरो भयो। वाउ वाउ, बेस्ट, गुड, बेस्ट। यो मैले आफै बनाएको हो। थ्याङ्क यू आन्टी। ग्रेट। उहाँलाई चाहिँ म मण्डलीको प्रेयर वरियर भन्न चाहदछु। अनि उहाँ त धनसार राम्रोसँगले पोएम पनि भन्नु जान्नु हुँदछ, धेरै राम्रोसँगले पोएम बनाउनु हुँदछ। उहाँ साह्रो धेरै प्रार्थना गर्ने आमा हुनुहुँदछ। अनि म खुसी छु कि हाम्रो मण्डलीमा प्रार्थना गर्ने आमा हुनुहुँदछ। अनि यति राम्रो के भन्छ पोएम अथवा आफै बनाएर कोरेर अनि भन्ने खालको आमा हुनुहुँदछ। उहाँले त युट्युबतिर लाउनु पर्ने यो कुराहरू, साह्रो मान्छेहरूले मन पराउँछ। उहाँको पोएममा मानिसहरूले गीत पनि बनाउँदछ। साँच्चै नै परम्परा
संसारलाई हेर्दाखेरि वचन पुरा हुँदैछ संसारलाई हेर्दाखेरि वचन पुरा हुँदैछ लडाई र झगडा भूकम्प निकाल लडाई र झगडा भूकम्प निकाल शान्तिको चिन्ह यो भन्नुभयो प्रभुले शान्तिको चिन्ह यो भन्नुभयो प्रभुले तपाईलाई हेरौँ है पवित्र बाइबलमा तपाईलाई पढौँ है मत्ती 24मा बादलहरूको सवारीमा बाँसुरी धुन बस्दाखेरि बादलमा उड्न मन लाग्छ मलाई नाच्न मन लाग्छ तिम्रै प्रेमले तिम्रै प्रेमले यो मन भरेको छ उडुडु लाग्छ नाच्नु नाच्नु लाग्छ उडुडु लाग्छ नाच्नु नाच्नु लाग्छ तिम्रै प्रेमले येशू तिम्रै प्रेमले That Jesus made is so sunshine that Jesus made everything is so bright and awesome. Oh, the water is bright, bright and sunshine. Oh, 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 the water is bright sunshine, and that Jesus made it so all great and wonderful. Oh, that Jesus made it so sunshine and bright. Oh, Jesus made it great. Oh, the water is bright. That Jesus made it great. Oh, oh, na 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 na. Oh, oh, na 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 na. यहाँहरु सबैजनालाई जय मसीह जय मसीह प्रभुलाई धन्यवाद म दिन चाहन्छु प्रभु येशूलाई अनि प्रिय परमप्रभु परमेश्वरलाई महिमा भएको होस् अनि सबै मण्डली परिवारहरूलाई म मेरी क्रिसमस म भन्न चाहन्छु अनि यो के भन्ने शब्द के एक दुई शब्द राख्ने मलाई समय दिनुभयो अनि यो एक दुईवटा यो शब्द भन्नको लागि पनि मैले शब्दहरु चाहिँ खोज्नु पर्ने हुन्छ अनि मेरी भनेको चाहिँ एउटा हर्षको एउटा हर्ष भन्ने अनि एउटा उत्सव भन्ने कुरा हामी बुझ्दछौं अनि प्रभुको जन्मदिनमा प्रभुको जन्म दिवसमा चाहिँ हामीले उत्सव हामीले मनाउनु पर्दछ लुकाको किताबमा हामी पाउँदछौं त्यहाँनेरि जब गएर गोठालाहरूलाई प्रभुले जब दर्शन दिनुभयो अनि त्यो समयमा चाहिँ स्वर्गदूत अनि लगायत अरु धेरै सेनाहरू भएको स्वर्गदूतहरूले चाहिँ स्तुति गाएर चाहिँ परमेश्वरको त्यो जन्मदिनको चाहिँ उत्सव मनाएको कुरा हामी त्यहाँनेरि हामी पाउँदछौं अनि एउटा बडो अचम्मको कुरो के हो भने ऋषि महाऋषिहरू अनि पुजारी महापुजारीहरू अनि योगीहरू अनि साधु सन्तहरू र तत्वज्ञानी तत्वदर्शी दर्शन शास्त्रीहरू कतिले प्रभुलाई चिने कतिले चिनेनन्
तर एउटा बडो अचम्मको र गजबको कुरो चाहिँ के छ भने बाइबलले के भन्दछ भने उहाँ गरिबहरूलाई सुसमाचार सुनाउन आउनुभयो। तपाईँ र म जस्ता विचारमा गरिब अनि के अरे मानसिकमा गरिब, सोचाइमा गरिब, आर्थिक अवस्थामा, शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, विभिन्न कुरामा हामी गरिब भएका मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ के अरे सुसमाचार सुनाउनु भयो हैन। के अरे सुसमाचार उहाँको जीवनबाट प्रस्तुत भयो। डाक्टर लुकाले त झन् यसरी भनेका छन्। डाक्टर लुकाले त उहाँको बस्नु, उठ्नु, सुत्नु, हिँड्नु, उहाँको जीवनशैली नै सुसमाचार थियो भने के अरे भन्नुहुन्छ डाक्टर लुका। अनि यशायाको किताबमा हामी पाउँदछौँ, यशाया हामी 61 को 1 पदमा परमप्रभु परमेश्वरको आत्मा मसित छ, ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नु भएको छ। मन भाँचेकाहरूलाई हृदय बाँध्न, मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकालाई स्वतन्त्रता दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। अनि प्रभु यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरले पठाउनु भयो। यदि यो संसारको समस्या पैसा भएको भए उहाँले अर्थ बेच्न पठाउनु हुन्थ्यो। यदि यो संसारको समस्या ज्ञानको भए उहाँले शिक्षा बेच्न पठाउनु हुन्थ्यो। तर यो संसारको समस्या पाप भएको कारणले उहाँले मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। अनि बाइबलले यसरी भन्दछ, हेर आज दाउदको सहरमा मानिसको पुत्रको परमेश्वरको पुत्रको चाहिँ जन्म भएको छ भन्छ वचनले। यशायाको किताबमा हामी 7 को हामी 14 पदमा पाउँछौँ। हामी के अरे यशाया 9 अध्यायमा हामी यो कुरा हामी पाउँदछौँ। अनि के अरे यीशु जन्मिनुको उद्देश्य, यीशु संसारमा आउनुको उद्देश्य चाहिँ तपाईँ र म जस्ता गरिबी मानिसहरूलाई उद्धार गर्न, मुक्ति दिन, उहाँले अनन्त जीवन दिन उहाँ आउनु भएको हो। अनि के अरे यसै उपलक्ष्यमा हामी के अरे आनन्द र हामी हर्ष अनि हामी उत्सव हामी मनाउन हामी सक्दछौँ। अनि यो चाहिँ के अरे बडो के अरे गजबको यो सुसमाचार हो। यो अचम्मको यो सुसमाचार हो। यो के अति नै के अरे यो असाध्य यो के अरे राम्रो यो शुभ खबर हो। यो चाहिँ डरको खबर होइन, हताश र त्रासको खबर होइन, तर यो चाहिँ शुभ खबर हो। प्रभुलाई महिमा भएको होस्। मेरा गोडाचारिक शब्दहरू म यी राख्नमा चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। नम्बर है त 686। अनन्त जीवनको बाटो भरि ज्योति बनेर सधैँ डोर्याउनुहोस् प्रभु मलाई साथ दिनु सदा सदा। अनन्त जीवनको बाटो भरि आउँदैछु प्रभु तिम्रो साथमा, कठिन यात्रा भूमि भए पनि आउँदैछु प्रभु तिम्रो साथमा, कठिन यात्रा भूमि भए पनि बाटो भई काँडाल भिजे पनि, बाटो भई काँडाल भिजे पनि तपाईँ माझ
हुनेछ आशाको जब घाम पनि ज्योति बनेर सधैँ सधैँ डोर्याउनुहोस् प्रभु मलाई सादिनु सदा सदा डोर्याउनुहोस् प्रभु सादिनु सदा सदा अनन्त जीवनको बाटो भरि प्रशंसा धन्यवाद चढाइरहँ आराधना तु जीवन मेरो बना प्रशंसा धन्यवाद चढाइरहँ आराधना तु जीवन मेरो बना प्रभु तिम्रो शरण बलालो प्रभु तिम्रो शरण बलालो जीवनको अन्तिम श्वाससम्म मलाई अन्धकार संसारको यात्रा भरि ज्योति बनेर सधैँ सधैँ डोर्याउनुहोस् प्रभु मलाई सादिनु सदा सदा डोर्याउनुहोस् प्रभु मलाई सादिनु सदा सदा अनन्त जीवनको बाटो भरि ज्योति बनेर सधैँ सधैँ डोर्याउनुहोस् प्रभु मलाई सादिनु सदा सदा डोर्याउनुहोस् प्रभु मलाई सादिनु सदा सदा अनन्त जीवनको बाटो भरि Thank you so much. Thank you. Welcome. मेरो हृदयको प्यारालाई जाने प्रभु मेरो हृदयको ज्ञानलाई बुझे प्रभु तिमी नै मेरो सहारा तिमी नै मेरो सहारा तिमी नै मेरो
परमेश्वरलाई महिमा होस् अनि नानी तिमीलाई पनि परमेश्वरले अनुग्रह गरून् जुन हामीलाई यसरी सम्झेको लागि र क्रिस्टको महिमा भएको होस् यसद्वारा भनेर हामी यो गीत गाउन गइरहेको छौँ। हुनु त कुनै सिङ्गर त होइन तर क्रिस्टकै महिमाको खातिर हो। हुन्छ है। यीशुको महिमा गर भन्ने छ यहाँनिर चाहिँ। अनि आज चाहिँ जन्मदिन येशूको परेको कारणले गर्दा उहाँ हाम्रो मुक्तिदाता येशूको महिमा गर्न हामी गइरहेको छौँ यसबाट। अनि यहाँ गिटार त हामी बजाउन सक्दैनौँ होला, हामी गीतबाटै मुखबाटै गाउँछौँ होला गिटार पनि। हुन्छ। महिमा गर येशू राजाको महिमा गर येशू राजाको महिमा गर। संसारको आनन्द होइन स्वर्गीय आनन्द रोज। संसारको आनन्द होइन स्वर्गीय आनन्द रोज। छाने सुख होइन अनन्त जीवन रोज। छाने सुख होइन अनन्त जीवन रोज। महिमा गर येशू राजाको महिमा गर। उहाँको प्रेमलाई बुझिदे विश्वास उनमाथि गाडिदे। उहाँको प्रेमलाई बुझिदे विश्वास उनमाथि गाडिदे। मुक्तिदाता बनेर हृदय खोलिदेऊ। मुक्तिदाता भनेर हृदय खोलिदेऊ। महिमा गर येशू राजाको महिमा गर। महिमा गर येशू राजाको महिमा गर। स्वर्गीयमा विराजमान हुने पिता जसले संसारलाई यति धेरै प्रेम गर्नुभयो अनि आफूसँग भएको बहुमूल्य थोकलाई पनि संसारको निम्ति भनेर पठाउनु भयो। परमेश्वर तपाईसँग राख्न चाहँदै पनि तपाईले लेट इट गो गर्नुभयो ताकि संसारमा भएका बिलियन्स अफ मानिसहरूले क्रिस्ट येशूद्वारा तपाईँ परमेश्वरमा उद्धार पाउन् भन्ने हेतुले आफूले माया गरेको मानिसलाई सतावट सहनुको निम्ति दुःख कष्ट भोग्नुको निम्ति अनि कल्भरी क्रुसमा टाँगिनुको निम्ति तपाईँ परमेश्वरले पठाउनु भयो। धेरै मानिसहरू जन्मिन्छन् खुसी सुखको ठाउँहरूमा तर तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई दुःखको ठाउँमा जन्माउनु भयो ताकि त्यो जन्मिएको बालकले कयौं हजारौं अनि लाखौं मानिसलाई सुख दिन सकोस्। त्यो मानिस त्यो बालक कल्भरी क्रुसमा टाँगिनु थियो अनि मर्नु थियो ताकि संसारमा भएका धेरै व्यक्तिहरूले नयाँ जीवन पाउन सकुन्। परमेश्वर तपाईले हामीलाई औधी प्रेम गर्नुहुन्छ अनि त्यो प्रेमको स्मरण तपाईँ परमेश्वरले प्रत्येक वर्षको यो महिनामा हामीलाई महसुस गर्ने अनुभव गर्ने मौका अनि अवसर तपाईँ परमेश्वरले दिनुहुन्छ। यो अन्ध्यारोमय संसारमा तपाईको ज्योति बालक चाहिँ प्रकट गर्नुभयो अनि हामीलाई तपाईको उज्यालोको स्वर्गीय सन्तान स्वर्गीय राज्यको सन्तान बनाउनु भएको छ जसप्रति हामी धन्यवादी छौँ परमेश्वर। धन्यवाद तपाईँ परमेश्वर पितालाई
कि हाम्रो यो ज्योति मण्डली परिवारलाई तपाईको प्रेमको नजिक ख्रीष्ट येशूद्वारा ल्याउनु भएको छ, तपाईको प्रकाशको नजिक ख्रीष्ट येशूद्वारा खिच्नु भएको छ। अनि पवित्र आत्माको उपस्थितिद्वारा हामी कमजोर मानिसहरूलाई तपाईले मजबुत बनाउनु भएको छ। हामी अशान्तिमा भएकाहरूलाई तपाई पवित्र आत्माद्वारा शान्ति दिनु भएको छ। अनि हाम्रो नजिकै कोही व्यक्ति, हामीले माया गरेको व्यक्तिको प्रेजेन्समा पवित्र आत्मा तपाईले हामीलाई सन्ताउन दिनु भएको छ। धन्यवाद परमेश्वर पिता, धन्यवाद। यो उत्सवमा तपाई परमेश्वर आफै हामीसँग सहभागी हुनुभयो। धन्यवाद तपाई परमेश्वरलाई। अब अन्तिममा पिता परमेश्वरको प्रेम, पुत्र ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको शान्ति अनि सहभागिता हाम्रो मण्डली, विश्वव्यापी मण्डलीसँग तपाईको दोस्रो आगमन नभइन्जेलसम्म भइरहोस्। आमेन। जय मसीह सबैजनालाई। कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। भन्नुहोस् त आमेन।